नमस्कार, स्थानीय सरोकारको यो एपिसोडमा तपाईलाई स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरोकारमा सार्वजनिक सरोकारका विषयमा आवाज उठाउँछौँ। हुनुपर्ने नभएका तर नहुनुपर्ने भएका कामहरू हाम्रो प्रमुख निशाना हुनेछन्। हामी स्थानीय स्तरमा देखिएका विकृति, विसङ्गति र व्यतिथिको विरुद्धमा खरो आवाज उठाउँछौँ र त्यसलाई जस्ताको तस्तै देखाउँछौँ। त्यसो त स्थानीय स्तरमा भएका राम्रा काम, विकासका नयाँ प्रयास र सम्भावनाहरूको खोजी पनि हाम्रा प्राथमिकता हुन्। दर्शकवृन्द, सहकारी संस्थासँग नजोडिएका मान्छे अचेल कमै भेटिन्छन्। सामान्य घरयासी कामदेखि ठूला कामको सुरुवात सहकारी मार्फत नै हुने गरेका छन्। सहकारीको अर्थ नै हुन्छ सहकार्य, सहअस्तित्व, समान कार्य वा सँगसँगै गरिने काम। यसरी सँगसँगै मिलेर काम गरी आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक हैसियत माथि उठाउन गरिएको सामूहिक प्रयास हो सहकारी संस्था। पछिल्ला केही वर्ष यता नेपालमा सहकारी संस्था च्याउसरी उम्रिएका छन्। बग्रेलती सहकारी संस्थाबाट ठगिएकाहरू पनि प्रशस्तै छन्, तर कैयौं सहकारी संस्थाले भने कमालै गरेका छन्। सामान्य आम्दानी भएका मानिसहरूलाई बचत गर्ने बानीको विकास मात्रै होइन, सहकार्य र सहअस्तित्वको माध्यमबाट उद्यम विकास पनि गरेका छन्। त्यसका दरिला उदाहरण बनेका छन् नवलपुरको गैंडाकोटमा रहेका केही सहकारी संस्थाहरू। यहाँका केही सहकारी संस्थाहरू देशकै उदाहरणीय बनेर उदाएका छन्। आजको श्रृङ्खलामा हामी सफल सहकारी संस्था र ती मार्फत आएका परिवर्तन देखाउने प्रयास गर्दैछौँ। प्राचीन सहकारीको सुरुवात पूर्वीय दर्शनबाट भएको हो। पैँचो, पर्म, मर्दाको मलामी, जिउँदाको जन्ती जस्ता कुराहरू सहकारीकै रूप हुन्। आधुनिक सहकारीको सुरुवात भने सन् 1844मा बेलायतबाट भएको हो। सहकारी भन्ने बित्तिकै समान आर्थिक स्तर, इच्छा, रुचि र आवश्यकता भएका तथा एउटा निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने वा समान प्रकृतिका कार्यमा संलग्न भएका मानिसहरूले आपसी हितका निम्ति आर्थिक कारोबार गर्न स्थापित गरिएको संस्था भन्ने बुझिन्छ। यस अर्थमा एउटा साझा उद्देश्य लिएर एउटै भौगोलिक क्षेत्रभित्रका व्यक्तिहरूले आफ्नो आर्थिक उन्नतिका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली आफ्नो आयको केही अंश नियमित रूपमा जम्मा गरी आयमूलक कार्य सञ्चालन गर्न ऋण प्रदान गरेर समूह वा संस्थालाई निरन्तरता प्रदान गर्नु नै सहकारी हो। सहकारीलाई औद्योगिकरणको उपज मान्न सकिन्छ। सहकारीमा लागेर साना किसानहरूले उल्लेखनीय प्रगति गरेका छन्। सहकारीबाट लिएको सानो पुँजीलाई सदुपयोग गर्दै कृषकहरूले आफूलाई अव्वल बनाउँदै आएका छन्। ठिकै छ, अब घर खर्च चलेको छ, सन्तुष्टै भनेर त्यसबाट अब बेसरी फाइदा हुने चिज होइन कि। म बेसरी कमाउँछु भनेर 12 महिना दुध दिँदैन। 6 महिना 7 महिना दुध दियो भने फेरि 5-6 महिना बिहान दियो त थारो पनि पाल्नु पर्यो। अन्त खर्च त्यही मेकअप हुन्छ, आफूलाई खर्च पुग्छ। अब विदेश गएर कतार, मलेसिया गएर कमाउने पैसा अर्काको ठालो बन्नुभन्दा आफ्नै गर्नु ठिक छ। मेरो मान्यता त हो क्या। गर्नुपर्छ, अल्छी गर्न हुन्न। मान्छे मात्रै राखेर बाहिरबाट हेर्छु भनेर हुँदैन, तर आफू खट्नुपर्छ। मेरो मान्यता त हो। आफू खटे सफल भइन्छ। आफू खटिएन अर्का घरमा यहाँबाट हेर्ने, भैँसी माछन् आफू नदुउने, आफूले घाँस नदिने, पानी नदिने हो भने त्यो सफल हुँदैन। सहकारीबाट ऋण लिएर पशुपालन, कृषि, व्यापार, व्यवसाय गरेर सफल भएका मानिसहरू हाम्रो समुदायमा धेरै छन्। समुदायमा रहेका व्यक्तिहरू कुनै न कुनै रूपले सहकारीमा आबद्ध भएका छन्। सहकारीसँग आबद्ध भएका सदस्यहरूले सहकारीबाट ऋण समेत लिने गरेका छन्। सहकारीबाट ऋण लिएर लगानी गरेका मान्छेहरूले आफ्नो पेसाबाट पछाडि फर्केर हेर्नु परेको छैन। ऋण लिएर सही सदुपयोग गरेका व्यक्तिहरूले आफ्नो व्यवसायलाई विस्तार गरेका छन्। सहकारीबाट लिएको ऋणबाट व्यवसाय सफल हुँदै जाँदा काम गर्न र ऋण तिर्न समेत सहज भएको सहकारीका सदस्यहरूको भनाइ छ। कोभिड-19 को महामारीको विषम परिस्थितिले गर्दाखेरि हाम्रो व्यापार व्यवसाय चौपट भएको थियो र हामीले जहाँबाट सामान ल्याउँथ्यौँ त्यहाँ पैसा तिर्न नसकेर हाम्रो व्यापार एकदमै रोकिएको अवस्था थियो र बिगोबाट चाहिँ ऋण खाएपछि हामीले हाम्रो पार्टीलाई पनि सन्तुष्ट बनायौँ। अनि पार्टीबाट सन्तुष्ट बनाइसकेपछि हामीले थप सामान हाल्न सकियो। त्यसपछि अहिले व्यापार व्यवसाय फस्टाउँदै गइरहेछ, राम्रो हुँदै गइरहेछ।
उता हामीले साहुलाई पनि सन्तुष्ट बनाएका छौँ, यता ग्राहकलाई पनि सन्तुष्ट बनाएका छौँ, आफू पनि सन्तुष्ट छौँ। राम्रै भइरहेछ। सहकारीको मूलभूत उद्देश्य उनीहरूको आर्थिक उत्थान गरी सामाजिक न्याय र समानता दिलाउनु हो। सामूहिक रूपमा सङ्गठित भएर सहकारीको सिद्धान्त, मूल्य र मान्यताका आधारमा काम गर्ने वातावरण सिर्जना गरी आपसमा मितव्ययिता, स्वावलम्बन र पारस्परिक सहयोगको भावना अभिवृद्धि गर्नु पनि सहकारीको उद्देश्य रहेको छ। समाजमा व्याप्त गरिबी, व्यापारिक एकाधिकार जस्ता आर्थिक एवं सामाजिक विसङ्गतिहरूको अन्त्य गरी सहकारिताको माध्यमबाट समाजका निम्न आय वर्गीय गरिब समुदायहरूको जीवनस्तर उकास्न र उनीहरूका सामाजिक न्याय दिलाउनु सहकारीको मुख्य उद्देश्य रहेका छन्। सहकारी संस्थाबाट ऋण लिएर उद्यमी बनेका किसानहरू थुप्रै पाइन्छन्। जुन उद्देश्य लिएर ऋण लिएको छ त्यही काममा सदुपयोग गरेका कृषकहरूले आफूलाई सफल बनाउँदै आएका छन्। त्यस्तै सफलताको उदाहरण गैंडाकोट नवलपरासी क्षेत्रमा विभिन्न किसानहरूले आफूलाई प्रस्तुत गरेका छन्। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारका बीच हुनुहुन्छ तपाईँ। आज हामीले सहकारीले गरेका राम्रा प्रयासहरू देखाउने कोसिस गरिरहेका छौँ। विशेष गरी देशकै मध्य भागमा रहेको गैंडाकोटका सहकारीहरूले समाजमा आर्थिक उन्नति र प्रगतिका लागि गरेका राम्रा कामहरू देखाइरहेका छौँ। एकैछिन ब्रेक। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। तपाईँ कार्यक्रम स्थानीय सरोकारका बीच हुनुहुन्छ। आज हामीले विशेष गरी देशकै मध्य भागमा रहेको गैंडाकोटका सहकारीहरूले समाजमा आर्थिक उन्नति र प्रगतिका लागि गरेका राम्रा कामहरू देखाइरहेका छौँ। दर्शकवृन्द, नेपालमा सहकारी संस्थाको विकास क्रमलाई हेर्ने हो भने राणाकालको गुठी, पैँसो, पर्म, धर्म, भकारी, ढुकुटी जस्ता अनौपचारिक सङ्गठन हुँदै विकसित भएको देखिन्छ। हाल चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 19 शारदानगर भनिने ठाउँमा विक्रम सम्वत 2013 साल चैत्र 20 गते स्थापना भएको बखान ऋण सहकारी संस्था नै नेपालको पहिलो सहकारी संस्था हो। बखान ऋण सहकारीको सफलताले नै नेपालमा सहकारीको विकास भएको मानिन्छ। तर उद्गम स्थल भनेर जति चर्चा चितवनको छ त्यति नै चर्चा यहाँ सञ्चालित सहकारीको भने छैन। सहकारीको उर्वर भूमिको रूपमा नवलपुरको गैंडाकोट देखिएको छ। यहाँका सहकारी संस्थाहरूले देशकै उदाहरणीय सहकारी बनेर काम गरिरहेका छन्। नेपालकै ठूला सहकारी संस्थाहरू गैंडाकोटमा रहेका छन्। नेपालकै दोस्रो ठूलो सहकारी संस्था बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड, किसान बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड लगायतका ठूला सहकारी संस्थाहरू गैंडाकोटमा सञ्चालनमा छन्। वर्तमान समयमा नेपालमा करिब 30,000 सहकारी संस्थाहरू छन्। नेपालमा भएका सहकारी संस्था मध्ये नवलपुर जिल्लामा करिब 200 को हाराहारीमा सहकारी संस्थाहरू छन्। 130 भन्दा बढी बचत तथा ऋण सहकारी संस्थाहरू मात्रै रहेका छन्। जिल्लाको गैंडाकोटमा 40 वटा सहकारी संस्थाहरू क्रियाशील रहेका मध्ये 23 वटा बचत तथा ऋण सहकारी संस्थाहरू छन्। यहाँ सञ्चालित सहकारी संस्थाहरू विभिन्न नारा लिएर आफ्ना सदस्यहरूलाई सेवा पुर्याउँदै आइरहेका छन्। गर्भदेखि स्वर्गसम्मका योजनाहरू सहकारी संस्थाहरूले अगाडि सारेका छन्। सहकारी संस्थाहरूले वित्तीय र गैर वित्तीय क्षेत्रमा काम गर्दै आइरहेका छन्। हाम्रो सञ्चालन ल्याइरहेका छौँ जसले समुदायको मा छरिएर रहेका पुँजीलाई सङ्कलन गर्ने र समुदायमा रहेका मानिसहरूलाई र हाम्रा शेयर सदस्यज्यूहरूलाई चाहिँ बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट सेवा प्रदान गर्ने चाहिँ यसको मुख्य उद्देश्य रहेको छ।
र म सम्पूर्ण सेयर सदस्य र सहकारी अभियानमा लागेका साथीहरूलाई के भन्न चाहन्छु भने सहकारीमा हामी जब इन्भल्भ छौँ र सहकारीले जसरी काम गर्छ त्यो समुदायको हितको लागि काम गर्नुपर्छ र समुदायको हितको लागि काम गर्नको लागि चाहिँ बिकु अगाडि बढिरहेको छ र यो बिकुका क्रियाकलापहरू तपाईँहरूले देख्नु भएकै छ। चितवन नवलपरासी मा यसले अहिले कार्यक्षेत्र यसको 3टा प्रदेशमा भए पनि अहिले 2टा जिल्लामा यसले 22वटा सेवा केन्द्र मार्फत चाहिँ सेवा दिइरहेको मैले जानकारी गराउन चाहन्छु र यसले जुन यो कठिन अवस्थामा पनि कोरोनाका कठिन अवस्थामा पनि यसले आफ्ना सेवाहरू दिइरहेको कुरा तपाईँहरूलाई जानकारी नै छ र यसले त्यही भएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो साख उच्च राख्न पुगेको कुरा पनि म यही मुकुन्द सेन टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु र यसले जुन समुदायमा आफ्ना क्रियाकलापहरू लन्च गरिरहेको छ सञ्चालन गरिरहेको छ यसले एउटा सहकारी अभियानमा र सहकारी यात्रामा चाहिँ एउटा सिकाइको पाठशाला बन्दैछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। समाजमा व्याप्त गरिबी, बेरोजगारी, आर्थिक शोषण र अन्याय अत्याचारको अन्त्य गरी एक आदर्श समाजको निर्माण गर्नुपर्ने हुन्छ। मानवीय सङ्गठन भएकोले यसले मानिसहरूमा सहयोग, एकता, इमान्दारी, स्वावलम्बन, सामाजिक दायित्वको भावना जस्ता मानवीय गुणहरूको विकास गर्दछ। समाजका पिछडिएका महिला, दलित वर्ग वा व्यक्तिहरूलाई समेत आपसमा मिलेर बस्न, कुनै व्यवसाय गर्न र सहयोग गर्न सहकारीले प्रेरित गर्दछ। सहकारीले आफ्ना सदस्यहरूलाई सामूहिक रूपले कुनै पनि व्यवसाय गर्न मार्गदर्शन गर्ने हुनाले यसबाट समाजमा सामाजिक न्याय र समानताको वातावरण कायम हुन गई सामाजिक विकासको गतिलाई टेवा पुर्याउँदछ। उपलब्ध साधन स्रोतलाई सीमित वर्ग वा व्यक्ति विशेषमा मात्र एकत्रित हुन नदिई सबै वर्ग र व्यक्तिहरूमा समान रूपले आर्थिक उपलब्धताहरूको वितरण गरी सदस्यहरूलाई सामाजिक न्याय दिलाउनु सहकारीको प्रमुख न्यायिक उद्देश्य हो। यस्तो न्यायोचित धनको वितरणबाट समाजका कमजोर एवं विपन्न वर्गको एकातिर आर्थिक उत्थान हुन्छ भने अर्कोतिर उनीहरूले सामाजिक न्याय र समानता पाउँछन्। सहकारी संस्थाहरू नीति, विधि र पद्धति अनुसार सञ्चालन हुँदै गएको अवस्थामा सफल हुन्छन्। एउटा सहकारी सिद्धान्त, नीति, विधि, प्रविधि अनुसार चाहिँ आफ्नो सदस्यहरूलाई वित्तीय तथा गैर वित्तीय भनेको अब आर्थिक क्रियाकलापै भइहाल्यो, ऋण धन, गैर वित्तीय अब सेवामूलक जस्तै रक्तदान कार्यक्रम, स्वास्थ्य शिविर, सहकारी शिक्षा, साक्षरता दिवस अभियान लगायतका कामहरू चाहिँ आफ्ना सेयर सदस्यहरूसँग गर्दै आइरहेको छ। एउटा कुरा त यो संस्था हामी ठुलो भइसके पनि कार्यक्षेत्र हाम्रो सीमित छ। यो नगरपालिकाभित्र मात्रै कार्यक्षेत्र भएको हुनाले पनि हामीलाई काम गर्न सजिलो छ। किन भन्दा धेरै जिल्ला, धेरै अञ्चलमा भएका कार्यक्षेत्र भएका संस्थाहरू गैंडाकोटमा हुनुहुन्छ। तथापि थोरै क्षेत्रलाई चाहिँ जसरी हामीले चाहिँ सेवा दिन सफल भएका छौँ, लामो ठुलो क्षेत्र भयो भने त्यसलाई अलिकति कन्टेन्ट पर्ने हुन्छ। सानो क्षेत्र भएको हुनाले र सबै सदस्यहरूको चाहिँ भावनालाई समेट्न सकिने भएको कारणले पनि हामी चाहिँ अब्बल सेवा दिन हामी सफल भएका छौँ। सदस्यहरूलाई विभिन्न आयमूलक, सिपमूलक एवं उत्पादनशील व्यवसाय सञ्चालन गर्ने रोजगारीका समान अवसरहरू प्रदान गरी उनीहरूको आर्थिक विकास गर्नु सहकारीको आर्थिक उद्देश्य हो। सहकारी संस्थाले आफ्ना सदस्यहरूको आर्थिक विकासका लागि विभिन्न आर्थिक योजना तथा कार्यक्रमहरू सञ्चालन गरी त्यसमा उनीहरूलाई सहभागी गराउने गर्दछन्। कुनै पनि सदस्यलाई जात, जाति, धर्म, लिङ्ग, वर्ण, स्तर आदिको दृष्टिले भेदभाव नगरी समान रूपले आर्थिक कारोबार गर्ने जस्तै बचत गर्ने, ऋण लिने, नाफा प्राप्त गर्ने, व्यवसाय सञ्चालन गर्न, क्रियाकलाप स्वतन्त्र रूपले सञ्चालन गर्न आर्थिक स्वतन्त्रता प्रदान गर्नुपर्ने सहकारीको प्रमुख आर्थिक उद्देश्य मानिन्छ। गैंडाकोटमा रहेको बिकु बचत तथा ऋण सहकारी संस्था नवलपुरकै पुरानो सहकारी हो। सहकारीको निरन्तरता, आर्थिक संरचना, वित्तीय संरचना र प्रविधिको प्रयोगले गर्दा सहकारी संस्थाहरू सफल र अव्वल हुने गरेका छन्। हामीले नयाँ नयाँ प्रविधिहरू, लेटेस्ट टेक्नोलोजीहरूलाई पनि संस्थाभित्र चाहिँ कार्यान्वयनमा लिएर आएका छौँ। जस्तै अब नेपालमा सबैभन्दा पहिला सहकारीको क्षेत्रमा एटिएम सञ्चालन गर्ने सहकारी बिकु नै हो। र त्यो मात्रै नभएर अरू यसको इन्टरनेट ब्याङ्किङ, अरू युटिलिटिज पेमेन्टहरू, एसएमएस ब्याङ्किङ, मोबाइल एप्सदेखि लिएर क्युआर कोड, यो वालेट, सबै कुराहरू चाहिँ हामीले जुन अहिलेको ब्याङ्किङ क्षेत्रमा प्रयोग भएका सबै प्रविधिहरूलाई चाहिँ
हामीले सदस्य समक्ष लिएर आएका छौँ। यो कारणले गर्दाखेरि पनि हामी अरूभन्दा अब्बल छौँ, अरूभन्दा फरक छौँ र केही हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका हाम्रा अनुभवहरू पनि छन् र ती अनुभवहरू अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले पेपरहरू प्रेजेन्टेसन पनि गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरको अनुभव पनि हामीले लिएका छौँ र यी सबै कुराहरूलाई चाहिँ हामीले समायोजन गरेर समग्र रूपमा संस्था मार्फत सदस्य समक्ष पुर्याउने काम हामीले गरेका छौँ। सहकारी समुदायले गर्ने व्यवसाय भएको हुँदा सेयर सदस्यहरू सहकारीको मालिक र ग्राहक दुवै हुन्छन्। सहकारीमा पुँजीको नभएर सदस्यको महत्त्व हुन्छ। सहकारीले वित्तीय विकासका साथै सामाजिक विकास र वातावरण संरक्षणको दायित्व पनि निर्वाह गरेको हुन्छ। संस्थाका संस्थापक, सञ्चालक तथा कर्मचारीहरू स्थानीय व्यक्ति नै हुन्छन्। संस्थाले विनिमयका साथै विभिन्न नीति नियमहरू तयार गरी त्यसैका आधारमा संस्थाका कार्यहरू सञ्चालन गरिएका हुन्छन्। संस्थामा भएको रकमको निश्चित प्रतिशत संस्थामा तरलता बाँकी राखी आफ्ना सदस्यहरूलाई नै ऋण लगानी गरिएको हुन्छ। सहकारी संस्थाहरू प्रजातान्त्रिक प्रणालीबाट चलेको तथा सहकारी भावना र सिद्धान्त बमोजिम अगाडि बढेको हुनुपर्छ। नियमअनुसार सदस्यता प्राप्त व्यक्तिबाट मात्र बचत सङ्कलन गर्ने र सदस्य भएको केही समयपछि सदस्यभित्र मात्र ऋण लगानी गर्नुपर्ने हुन्छ। नेपालकै पहिलो सहकारी स्थापना भएको चितवनसँगै जोडिएको छिमेकी जिल्लाको रूपमा रहेको नवलपुरको गैंडाकोट क्षेत्र सहकारीको उर्वर भूमिको रूपमा रहेको छ। देशकै ठुला सहकारी संस्थाहरू गैंडाकोटमा रहेका छन् भने यहाँका सहकारीहरूले आफ्ना सदस्यहरूलाई उद्यमी बनाउँदै आएका छन्। सहकारीहरू नीति र विधिमा चल्दै आफूलाई अगाडि बढाउँदै आएको अवस्थामा यसका विभिन्न चुनौतीहरू समेत देखिएका छन्। दर्शकवृन्द, सहकारीहरूले राम्रो काम गरिरहे पनि अधिकांश सहकारी संस्थाहरूमाथि आरोप लाग्ने गर्छ। यिनले पुँजी सङ्कलनमा मात्रै ध्यान दिए भनेर उत्पादन क्षेत्रमा जति लगानी गर्नुपर्ने हो त्यो हुन सकेको छैन। सहकारीको उद्देश्य सानो आकारमा आम्दानी हुने उस्तै आर्थिक हैसियत भएका व्यक्तिहरूको समूहमा आपसी हितका लागि काम गर्नु भए पनि यसबाट निर्माण भएको पुँजी धनीमनीले नै प्रयोग गर्ने गरेको आरोप लाग्ने गरेको छ। गैंडाकोट क्षेत्रमा रहेका केही सहकारी संस्था देशमै उत्कृष्ट भए पनि कतिपय बदनाम सहकारी संस्थाहरूका कारण सबैले गाल सहनु परेको छ। अबका दिनमा सहकारीलाई थप गुणस्तरीय सेवा दिने बनाउन र सुशासनको अभियानमा सहकारीहरूलाई अगाडि बढाउन के गर्नु पर्ला? अबको रिपोर्टमा हामी यो प्रश्नको जवाफ खोज्ने प्रयास गर्दैछौँ। सहकारी अन्तर्निर्भरता हुँदै आत्मनिर्भरतातर्फको यात्रा हो। रोबर्ट ओभेनलाई सहकारीका जन्मदाता मानिन्छ। सन् 1844 डिसेम्बर 21 मा बेलायतमा स्थापना भएको रोजडेल सोसाइटी अफ इक्विटेबल पायोनियर नै पहिलो आधुनिक सहकारी व्यवसाय हो। त्यसैगरी जर्मनीमा रेफेइसन बचत तथा ऋण सहकारी संस्थाका पिता भनेर चिनिन्छ। अहिले विश्व रोजगारीमा करिब 10% योगदान सहकारीको छ। सन् 2017 को तथ्याङ्क अनुसार सहकारी क्षेत्रले विश्वमा करिब 28 करोडलाई रोजगारी अवसर दिएको थियो। 300 ठुला सहकारीले वार्षिक कारोबार लगभग 2.1 ट्रिलियन अमेरिकी डलर पुर्याएको छ। नेपालमा हाल 29,886 वटा सहकारी संस्था रहेका छन्, जसमा झन्डै 73 लाख जनता सदस्य छन्। देशभर सहकारीको ठूलो सञ्जाल छ। मुलुकको कुल गृहस्थ उत्पादनमा सहकारी क्षेत्रले करिब 5% योगदान दिन्छ। यस क्षेत्रले करिब 1 लाख मानिसलाई प्रत्यक्ष रोजगारी दिनुको साथै लाखौँको सङ्ख्यामा अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। सहकारीहरूले अर्थतन्त्रमा खर्बौँको रकम परिचालन गरिरहेका हुन्छन्। सहकारीले पुँजी सङ्कलन राम्रो गरेको भए पनि त्यसलाई उत्पादन केन्द्रित भने गर्न सकिएको छैन। सहकारी वास्तवमा सहकारी भनेको सीमित स्रोत भएका उस्तै मान्छेहरू मिलेर बन्ने, उस्तै जस्तो समान आकाङ्क्षा भएका, समान आर्थिक हैसियत भएका व्यक्तिहरूलाई संयुक्त रूपमा एउटा साझा बन्धनका आधारमा एउटा साझा व्यवसाय गर्ने, सङ्गठन निर्माण गर्ने हो सहकारी भनेको। त्यसरी बुझ्नुपर्छ। तर अहिले देखिएको के छ भने धेरै सहकारीहरू जति छन् 29,886 सहकारी मैले भने सबैको काम चाहिँ एउटै बचत तथा ऋणको काम गर्ने रूपमा सहकारी क्षेत्र चिनिएको छ। यसले उत्पादनमा जाने गरी उत्पादनलाई आयातलाई प्रतिस्थापन गर्ने गरी र यसले चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रलाई मजबुत बनाउने गरी यसले कार्य सञ्चालन गर्नुपर्ने हो। त्यो आधारमा हामीले अझै पनि सहकारीहरूलाई मोटिभेसन गर्न हाम्रो कमजोरी हो कि हामीले त्यति सकिरहेका छैनौँ कि भन्ने पनि दर्शिएको छ। यसरी हेर्दाखेरि चाहिँ सहकारी क्षेत्रको योगदान पुँजी सङ्कलनको क्षेत्रमा सहकारी क्षेत्रमा पुँजी राम्रो सङ्कलन भएको छ, तर त्यसलाई उत्पादन केन्द्रित गर्न अझै सकिएको छैन।
थोरै बचत सङ्कलन र समूहभित्रकै सदस्यहरूलाई सहुलियत ब्याज दरमा कर्जा प्रदान गरी उद्यमी बन्न तथा व्यक्तिलाई आइपर्ने साना ठुला गर्जो टार्ने राम्रो माध्यम सहकारी बनेको छ। सरकारले अर्थतन्त्रको 3 खम्बे नीति अन्तर्गत सहकारीलाई प्रमुख एक खम्बा मानी यसको महत्त्वलाई पुष्टि गरेको छ। सङ्घीयता कार्यान्वयनका सन्दर्भमा नेपालको संविधान बमोजिम करिब 30,000 सहकारी संस्था र व्यवस्थापन प्रणाली स्थानीय र प्रदेश तहमा हस्तान्तरण भइसकेका छन्। सहकारी संस्थालाई उत्पादन र बजारीकरणको कार्यमा सहभागी बनाउन सङ्कलन केन्द्रहरू निर्माण भएका छन्। वित्तीय पहुँच अभिवृद्धि, महिला सशक्तिकरण, नेतृत्व विकास तथा क्षमता विकास, सामाजिक एकीकरण, उद्यमशीलता प्रवर्धन र गरिबी न्यूनीकरणमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको छ। धेरै सहकारी संस्थाहरूले राम्रो काम गर्दै पनि केही सहकारी संस्थाले गरेको बदमासीका कारण भने समग्र सहकारी क्षेत्र बदनाम हुने गरेको यसका विज्ञहरू बताउँछन्। कतिपय सहकारीहरूले राम्रो सदस्यहरूको जीवनस्तर परिवर्तनको लागि धेरै राम्रा असल कार्यहरू पनि गरिरहेका छन्। उनीहरूले सदस्यहरूलाई व्यवसायी पनि बनाएका छन्। हामीले समग्र सहकारीको जम्मै नेपालभरिकै सबैलाई सोलो डोलोमा एउटै अवस्थामा राख्न मिल्दैन। तर पनि हामीले केही अहिले चाहिँ अब सहरी क्षेत्रका केही सहकारी संस्थाहरूको अलि तिनीहरूले गरेका कार्यहरूले क्वेसन मार्क पनि सिर्जना गरेको छ। तर पनि हामीले समग्र मूल्याङ्कन गर्ने हो भने सहकारी क्षेत्रले चाहिँ यो चाहिँ सदस्यहरूको जीवनस्तर परिवर्तनको लागि उनीहरूलाई व्यवसायी बनाउने काममा कुनै न कुनै रूपमा सहकारी संलग्न भइरहेका छन् र आफ्ना सदस्यहरूलाई व्यवसायी बनाउनको लागि उनीहरूको व्यवसायमा टेवा पुर्याउनको लागि आर्थिक लगानीको सपोर्ट गर्नको लागि सबै सहकारीहरूले केही न केही रूपमा कार्य गरिरहेको हामीले पाइरहेका छौँ। हामीले अहिले पनि हामी नेप्सुनमा आबद्ध झन्डै 14 लाख मान्छे नेप्सुनमै आबद्ध छन्। भएका विभिन्न हाम्रा जिल्ला सङ्घ प्रारम्भिक संस्थाहरू मार्फत जम्मा भएका 33 संस्थाहरूले ती सदस्यहरूले चाहिँ केही न केही व्यवसायमा आफूलाई चाहिँ आत्मनिर्भर बनाउँदै लगिरहेको हामीले पायौँ। त्यसो त कुनै पनि क्षेत्र समस्याविहीन हुँदैन। सहरमा रहेका मूलत बचत तथा ऋण सहकारीहरूका समस्याहरू जस्तो गैर सदस्य कारोबार, कार्यक्षेत्रभन्दा बाहिर कारोबार, साधारण सभाको निर्णय बिना सञ्चालक र कर्मचारीलाई तलब पारिश्रमिक वितरण, चक्रवृत्ति ब्याज असुली, ऋण लगानी गर्दा विभिन्न नाममा चर्को शुल्क असुली, बिना कारण सञ्चालकको नाममा ठुला रकम पेस्की, राष्ट्र बैङ्कको स्वीकृति बेगर चेक, ओभरड्राफ्ट लगायतका रेमिटेन्स कारोबार, सदस्यहरूको बचत रकम विभिन्न कम्पनी खडा गरी लगानी गरेको, कुनैको तरलता अत्याधिक बढिरहेको भने कुनैको तरलता नै नराखी लगानी गरेको, एकै परिवारका सदस्यहरू सञ्चालक रहेको, वित्तीय क्षेत्रका कर्मचारी सहकारीमा सञ्चालक भएको, दलगत आधारमा सहकारी गठन र सञ्चालन, ग्रामीण क्षेत्रमा सहकारी ज्ञान शिक्षाको कमी तथा पुँजी र प्रविधिको अभाव लगायतका सहकारी क्षेत्रमा देखिएका प्रतिनिधिमूलक समस्याहरू हुन्। गुणस्तरीय र सुशासनको अभियानमा सहकारीहरू अगाडि बढिरहेको नवराज सापकोटा बताउँछन्। यद्यपि गुणस्तरीय र सुशासनको अभियानमा सहकारीहरू अगाडि बढिरहेको पनि बताइन्छ। हामीले सहकारीको विकासको चरणमा थियो। हामीले संस्था विकास गर्ने चरणमा नेप्सुन लाग्यो। अब त्यो विकासको सँगसँगै अब गुणस्तरीयताको अभियानमा र सुशासनको अभियानमा अहिले लागिरहेको छ र त्यो गुणस्तरीय रहनको लागि सदस्यलाई चाहिँ भरपर्दो बनाउनको लागि हामी स्तरीकरण कोषको कार्यक्रम पनि हामीले अगाडि ल्याएका छौँ। सहकारी ऐन कार्यान्वयनको दिशामा हामीले विभागलाई, मन्त्रालयलाई सहकारी ऐनमा भएका विभिन्न योजनाहरू छन्, ती सदस्य सुरक्षाका योजनाहरू त्यो कार्यान्वयन गर्नको लागि नेप्सुनले पहल गरिरहेको छ। सहकारीहरू स्वनियममा सञ्चालन हुने र आफ्ना सदस्यप्रति पूर्ण रूपमा जिम्मेवार हुने निकाय हुन्। यस्ता संस्थाहरूलाई अधिक नियन्त्रणका प्रावधानहरूले बाँधि राख्न जरुरी छैन। समस्या नियम कानुन बजेट भन्दा पनि नियमितता हो। सदस्यहरूलाई जागरुक र उद्यमशील बनाउन राज्य र सहकारी अभियान दुवैले ध्यान दिनुपर्दछ। नेपालमा करिब 30,000 को सङ्ख्यामा बचत तथा ऋण सहकारी संस्थाहरू रहेका छन्। नेपालका सहकारीहरूले साना पुँजीहरूलाई जम्मा गरेर ठुलो रूपमा लगानी गर्दै आएका छन् भने कतिपय सदस्यहरूलाई उद्यमशील समेत बनाउँदै आएका छन्। केही सहकारीहरूले नीति र नियम विपरीत काम गर्दा सहकारीहरू बदनाम हुँदै आएको अवस्था छ। सहकारीलाई बदनामबाट जोगाउँदै उनीहरूको उद्देश्यअनुसार काम गर्नको लागि नेप्सकुनले काम अनुगमन गर्दै आइरहेको छ। दर्शकवृन्द, सहकारीले उद्यमशीलताको विकास गर्न सक्नुपर्छ। यसका लागि सहकारी संस्थाहरूलाई व्यवसाय गर्न लगानीको वातावरण राज्यले तयार गर्नुपर्दछ। सहकारी सङ्घहरूले व्यावसायिक नेतृत्व प्रदान गर्न सक्नुपर्छ अनि एकले अर्कालाई दोष दिएर उम्कने परिपाटीको अन्त्य हुनुपर्दछ।
हामी क्षणिक लाभ र निहित स्वार्थबाट मुक्त भएमा मात्र समस्याको समाधान निस्कनेछ। हामी सबै सरोकारवालाले सहकारिताप्रति विश्वासको वातावरण सिर्जना गर्दै यस क्षेत्रमा प्राप्त उपलब्धिको सम्वर्धन तथा सहकारी आन्दोलनको स्वस्थ विकासलाई प्रोत्साहित गर्नु नै आजको आवश्यकता हो। समभाव, सहकार्य र सहअस्तित्वको भावनालाई वास्तविक व्यवहारमा उतार्नका लागि सहकारीको उद्देश्य प्रति सबै पक्ष इमान्दार हुन जरुरी छ। निहित स्वार्थभावबाट प्रेरित भएर सहकारी सदस्य बन्ने अनि सानो आम्दानी भएकाहरूले घाँस काटेर जम्मा गरेको बचतको दुरुपयोग गर्नेहरूले सहकारीको भावना विपरीत यसलाई बदनाम गरिरहेका छन्। त्यस्ताले सफल सहकारीप्रति पनि मानिसहरू ढुक्क भएर विश्वास गर्ने वातावरण बन्न सकिरहेको छैन। हामी अपिल गर्छौं कि सहकारीले वास्तवमै सहकार्य र व्यवसायमा सामूहिक सहकार्यको भावना जागृत गरोस्। समान आर्थिक हैसियत भएकाहरू बीच आर्थिक समृद्धिका लागि सहकारीले खुड्किलोको काम गरोस्। आजको लागि स्थानीय सरकारको यो एपिसोड यति नै। तपाईको गाउँठाउँमा पनि कुनै हुनुपर्ने कामहरू नभएका तर नहुनुपर्ने कामहरू भएको भए हामीलाई विभिन्न माध्यमहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। हवस् त, स्थानीय सरकारको सम्पूर्ण युनिटको साथमा म असिफ गुरुङ पनि बिदा हुन्छु। नमस्कार।